हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आयुन ट्रान्सपेसनमा। आजको भिडियो लेक्चर भनेको आईओई को फर्म भर्दाखेरि भाउचर नम्बर अथवा डेट अफ बर्थ डज नट म्याच भनेर कसैलाई आइराखेको हुन्छ। तपाईले यदि मोबाइलबाट भर्दै हुनुहुन्छ भने यस्तो खाले इन्टरफेस देखिन सक्छ, अथवा ल्यापटपबाट भर्दाखेरि यसरी भन्छ entrance.iu.edu.np says भाउचर नम्बर एन्ड अर डेट अफ बर्थ डज नट म्याच। यो भनेको के हो भन्दाखेरि नि तपाईले अब पेमेन्ट गर्दाखेरि चाहे तपाई त्यो ई सेवाबाट गर्नुस् अथवा खल्तीबाट गर्नुस् अथवा आईपीएस बाट कनेक्ट आईपीएस बाट गर्नुस् अथवा सिद्धार्थ बैंकमै गएर गर्नुस् अथवा त्यसको मोबाइल बैंकिङबाट गर्नुस्, जेबाट गर्दा पनि तपाईले डेट अफ बर्थ यदि मिस्टेक गर्नु भएको छ भने तपाईको यस्तो खाले प्रब्लम आउन सक्छ। तर कसैलाई के हुन्छ भन्दाखेरि सबै कुरा करेक्ट नै हुन्छ तै पनि प्रब्लम आउँछ। त त्यसको लागि के गर्ने, सबभन्दा बेस्ट उपाय भनेको 30 मिनेट्स पहिला वेट गर्ने। यदि आधी घण्टा वेट गर्नुभयो र तैपनि तपाईले फर्म भर्दाखेरि यस्तो आयो भने तपाईले अब जहाँ मतलब जुन माध्यमबाट पे गर्नु भएको छ त्यसलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यसोभए फर्स्ट नम्बर मानौं कि यदि तपाई सिद्धार्थ बैंकमा गएर पैसा बुझाउनु भयो भने तपाईले के गर्ने त, तपाईले जहाँबाट पैसा बुझाउनु भयो त्यही बैंकमा गएर त्यही बैंकको शाखामा गएर जहाँबाट बुझाउनु भएको छ त्यही गएर यो प्रब्लम चाहिँ भन्ने मलाई यस्तो भइराछ। आईओईलाई तपाईले भन्नुहुन्छ भने आईओईले केही पनि गर्न सक्दैन यसमा, किनभने त्यो भनेको बैंकमा त्यो लेखेको हुन्छ, त्यही भएर आईओईलाई भनेर हुँदैन। तपाईले बैंकलाई नै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ यदि तपाईले बैंकबाट पे गर्नु भएको छ भने। यदि तपाईले सिद्धार्थ बैंकको यदि बैंक स्मार्ट एप जुन हुन्छ मोबाइल बैंकिङ एप युज गरेर गर्नु भएको छ भने तपाईले पनि कुनै पनि सिद्धार्थ बैंकमा गएर कन्ट्याक्ट गर्दा हुन्छ कि मैले चाहिँ यो यसरी पेमेन्ट गर्दाखेरि जुन मेरो चाहिँ अब भाउचर नम्बर छ त्यो म्याच गरिरहेको छैन, डेट अफ बर्थ म्याच गरिरहेको छैन भनिरहेछ। त्यसो भए तपाईले सिद्धार्थ बैंकको जुनसुकै ब्रान्चमा गएर भन्दा हुन्छ। तर यदि तपाई बैंकमै गएर पैसा बुझाउनु भएको छ भने त्यही बैंकमा त्यही ब्रान्चमा गएर भन्नु होला। त्यसपछि मानौं यदि ई सेवामा प्रब्लम आयो, ई सेवाबाट तपाईले गर्नु भयो भने के गर्न सकिन्छ त एउटा अझै कुरो है, कसैले के हुन्छ भन्दाखेरि नि मिस्टेक नै गरेको हुन्छ, डेट अफ बर्थ नै मिस्टेक भइसकेको हुन्छ, त उसलाई पनि सच्याइदिन्छ। त्यसको लागि चिन्ता गर्नु पर्दैन, तपाईले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त ई सेवामा कन्ट्याक्ट कहाँ गर्ने त, यो कस्टमर केयर सपोर्ट नम्बर छ तपाईको टोल फ्री नम्बर हो। यसमा चाहिँ तपाईले कल गर्दाखेरि पैसा लाग्दैन। त्यसैगरी इमेल पनि छ, इमेल पनि गर्न सक्नुहुन्छ। त भाइबरको नम्बर दिएको छ, यो भाइबरको नम्बरमा तपाईले भाइबर युज गर्नुहुन्छ भने त्यहाँ पनि मेसेज गर्दा हुन्छ अथवा कल गरेर सोध्दा हुन्छ। त तपाईले यदि डेट अफ बर्थ मिस्टेक गर्नु भएको छ अथवा मिस्टेक छैन तैपनि यस्तो आइरहेको छ भने तपाईले कन्ट्याक्ट गर्दा हुन्छ यदि तपाईले ई सेवाबाट पेमेन्ट गर्नु भएको छ भने। त्यसैगरी खल्तीबाट यदि कसैले पेमेन्ट गरेको छ अथवा डेट अफ बर्थ मिस्टेक भएको छ अथवा भएको नभए पनि तैपनि त्यस्तो आइरहेछ भने तपाईले टोल फ्री नम्बर दिएको छ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसैगरी फोन नम्बर छ, फोन नम्बरमा पनि गर्दा हुन्छ, स्काइप व्हाट्सएप अथवा भाइबर जेबाट गरे पनि भयो, अथवा तपाईसँग इमेल पनि दिएको छ यसमा गर्दा हुन्छ, अथवा फोन नम्बर यसमा डाइरेक्टली कल गर्दा पनि भयो। तपाईले यसरी खल्तीमा पनि कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ त्यो करेक्ट गरिदिनेछन्। त्यसैगरी कनेक्ट आईपीएस भनेको त्यसबाट यदि तपाईले पे गर्नु भएको छ भने त्यसको लागि पनि इमेल छ अथवा वेबसाइट छ, यो टोल फ्री नम्बर हो अथवा यसमा नम्बरमा पनि कल गर्दा हुन्छ। टाइम भनिएको छ, वर्किङ आवरमा चाहिँ तपाईले कल गर्नु होला। तर ई सेवा खल्तीहरुमा चाहिँ तपाईले जति बेला पनि कल गर्दा हुन्छ है, उहाँहरु चाहिँ तपाईहरुलाई रातिमा चाहिँ थाहा भएन एक्ज्याक्टली हैन कति बजेसम्म, 10 बजेसम्म सायद होला, तपाईले अब कल गर्दा हुन्छ। तपाईले प्रब्लम छ भने तपाईले त्यसमा कल गर्नु होला, यदि लागेन भने भोलितिर बिहानतिर 10 बजेतिर गर्दा हुन्छ। त्यसरी चाहिँ तपाईले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ उहाँहरुले भनेर हैन। तैपनि यदि तपाईलाई कुनै किसिमको समस्या लाग्यो भने फर्म भर्दाखेरि भने मलाई सम्झिन सक्नुहुन्छ, मलाई मेसेज गर्न सक्नुहुन्छ फेसबुक इन्स्टाग्रामतिर, अथवा हाम्रो पेज छ आयुन ट्रान्सपेसन त्यसमा पनि गर्दा हुन्छ, अथवा मलाई इमेल गर्न सक्नुहुन्छ। म सजेस्ट गर्छु इमेल गर्नु होला, इमेल गर्दाखेरि मलाई इजी हुनेछ। त्यसैगरी यो भिडियो हेर्दिएकोमा सबैले मैले धन्यवाद दिन चाहे र यो भिडियो यदि तपाईलाई राम्रो लाग्यो भने आफ्नो साथीभाइ दिदीबहिनीहरुसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, नेपाल, टेक केयर।